हेलो गुड मर्निङ गाइज। यहाँ सम्राट गुरुङ उठिसकेको छ। हाई बेबी गुड मर्निङ। के छ सन्चै छु? आई लभ यु। यस। सो नाउ इज अलरेडी फ्रेस भइसकेको छ। केटा बिहानै छिटै उठ्छ होइन, अनि उठेर चाहिँ एकछिन फ्रेस हुन्छ। फेरि त्यो दिन चाहिँ बाबामा चाहिँ मजाले सुतिरहेको हुन्छ, अनि ऊ चाहिँ आफ्नै सुरुमा खेलिरहेको हुन्छ होइन। त्यसपछि एराउन्ड त्यही अब हामी उठेर चिया नास्ता खाने बेलातिर अनि खाजा बनाइदियो भने फेरि 6-7 बजीतिर 8-9 बजीतिर फेरि सुत्छ केटा। सो 11 बजीसम्म 1-2 घन्टा जति सुत्छ मजाले। त्यसपछि खानासाना गरिदिएर त्यस्तै नै चल्छ यसको दिनचर्या होइन। सो नाउ इज नाइट ड्रेस पुरा मम्मीले अनलाइन अर्डर होइन यसरी गाइज। ल अहिले बाँकी ब्लगमा चाहिँ है फेरि गुड मर्निङ बेटा। ज्वरो दिनु त यार, सबै ठाउँ अकुपाइड गरिदिनु ल। ओइ ए उठे ल, मर्निङ वाक जाउँ अब। है मर्निङ वाक जाउँ है बेबी है। गुड मर्निङ। हाई आई लभ यु। आई लभ यु बेटा। बिहान उठिसकेपछि चाहिँ सम्राट गुरुङको चाहिँ एक्टिभिटिजहरू यस्तो नै हुन्छ। मजाले खेल्दै होइन बाबु। गुड मर्निङ। हाई सम्राट गुड मर्निङ। फर्क्यो फेरि उता फर्क्यो। यता हेर्नुहोस् ओए, यता हेर्नुहोस् यता। हामीले चाहिँ यसरी चाहिँ छेक्नुको रिजन चाहिँ उता बाहिर खस्छ भनेर चाहिँ होइन। उसको लागि चाहिँ हामीले सानो खालको बेड पनि बनाएको हो क्या, पातलो खालको। पहिला चाहिँ उता खाट ठुलो खालको खाट थियो, अनि त्यहाँबाट खस्यो भने चाहिँ यसले लड्छ भनेर चाहिँ। हाई गुड मर्निङ। ए गुड मर्निङ। गुड मर्निङ बेटा। ओइ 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 ल उता गयो फेरि। ल गुड मर्निङ। गुड मर्निङ। ल अब सम्राटको लागि चाहिँ लिटो रेडी भइसकेको छ। यसमा के हाल्यो बुढी ल भन्नुहोस् त, इन्ग्रिडियन्ट्स के हाल्यो यसमा? ब्राउन राइस, ओके ब्राउन राइस, ओट्स, त्यसपछि नट्स, मुङ दाल, ओके त्यसको मिक्स। अनि यसमा हामीले घिउ पनि हालेछ नि होइन, घिउ थोरै हालेछ। अनि प्लस अब यसमा चाहिँ अर्ग्यानिक घिउ प्लस यस बालबिटा, यसमा चाहिँ हल्का बालबिटा पनि मिसाएपछि हाम्रो सम्राटको खाना तयार हुन्छ। चाहिँ यो बालबिटा चाहिँ काइन्ड अफ त्यो अब बच्चाहरूलाई चाहिँ अब यो नेपाल सरकारबाट पनि दिएको 6 मन्थ प्लसलाई चाहिँ अब उनीहरूको चाहिँ अब अलिकति खानामा अलिकति प्रोटिन पोषक तत्त्वहरू चाहिँ अलिक पुगेन भने चाहिँ उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ फिलअप होस् भनेर चाहिँ। अब म चाहिँ यो एउटा खोलेर चाहिँ मिक्स गर्छु है। अहिले हालिसकेको छु यसमा। सो मिक्स वेल गर्नु पऱ्यो। अहिले चाहिँ अब 6 महिना 7 महिना रनिङ 7 महिना कम्प्लिट भएर चाहिँ अब 8 महिनातिर लम्किँदैछ। सो राम्रोसँग बस्न सकेको छैन स्टिल। सो उसलाई चाहिँ हल्का सपोर्ट दिएर चाहिँ खुलाउने हो। सो नाउ इज रेडी। अनि उसलाई चाहिँ खासै त्यो फर्स्ट सुरुको टेस्ट चाहिँ अलिकति उसलाई चाहिँ अलिकति अनइजी फिल हुँदो रहेछ। टेस्ट लाग्दो रहेछ क्या, ल्याङ गरेर कस्तो छ बाबु खानाकुरा? आयो 1 2 3 गो हियर वी आर। स्याबास भेरी गुड। खाना चाहिँ मजाले खान्छ। सुरुमा चाहिँ 1-2 बाइट चाहिँ उसलाई चाहिँ अलिकति तरै भाउ खोजिहाल्छ हो।
हामीले चाहिँ पानीको लागि चाहिँ प्लास्टिकको बोतल भन्दा पनि सिसाको बोतल लैने चाहिँ अलिकति रेकमेन्ड गरेर चाहिँ यसो सिसाको बोतललाई चाहिँ युज गरिरहेको छ। यसलाई चाहिँ अब चाहिएपछि हाई सम्राट के खाएको बाबुले? ल स्याबास भेरी गुड। अहिले चाहिँ अब कति बज्यो? हामीले 8:45 भएको छ। अघि एकछिन सुत्यो अनि पछि अहिले उठेर चाहिँ एकछिन बाहिर घुमाएर ल्याएर अहिले चाहिँ अब हल्का यसलाई चाहिँ खाना खायो झ्याप लाएर स्याबास भेरी गुड। खाना चाहिँ खान्छ केटोले जोस्। लिट्टो खाएको बाबुले? के खाएको रे बाबु? लिट्टोमा के छ रे भनिदेऊ त ल। नट्स छ नि अरू के छ हो भन्ने बिर्स्यो। ब्राउन राइस, ओट्स, सबै छ। मुङ दाल। खानुस् हाममा स्याबास। सम्राट गुरुङ ह्याप्पी मुडमा छ है गाइज। एकदम अहिले खाएर चाहिँ मजाले चिल पारामा चाहिँ रमाइलो गरिरहेको छ होइन सम्राट गुरुङ? है बाबासँग गफ गर्दैछ टेन्टेनान गर्दै। यस्तो गर्दै बाबु ट्याक छिचा। सम्राट गुरुङ चाहिँ मजाले अहिले चाहिँ सुतिरहेको अवस्था है। बिन्दास सुत्छ छोरा। दिनमा 3-4 चोटि चाहिँ सुत्छ, 2-3 घन्टाको ग्यापमा। ल गाइज सम्राट गुरुङ फ्रेस। कस्तो छ तपाईँलाई? ठिक छ? ल गाइज अब यो सम्राटको लागि चाहिँ प्युरी चाहिँ रेडी भइसकेको छ। यसमा हाम्रो के हाल्छ बुढी? यसमा के एप्पल, क्यारोट अनि ग्रेप्स अनि बनाना पनि हल्का। अर्को के हाल्यो? मिल्क, फर्मुला मिल्क पनि थोरै मिक्स गरेर यो चाहिँ प्युरी चाहिँ बनाएको छ है। प्युरी चाहिँ जस केटोले चाहिँ खान्छ होइन मजाले नै। अनि यसलाई चाहिँ खेलाउँदै खुलाउनु पर्ने। स्याबास मिठो छ बाबु। ओके अब सम्राट गुरुङको चाहिँ गुड नाइट गर्ने बेला भइसक्यो। डाइपर लगायो जुवारको। सो नाउ इज फिलिङ स्लिपी नाउ। अलमोस्ट 10:30 भइसकेको छ। सो नाउ इज गोइङ टु स्लिप। ओके गुड नाइट गाइज। गुड नाइट सम्राट गुरुङ। गुड नाइट। लभ यु बेबी। बाई बाई। गुड नाइट।